संसदमा दर्ता भएको एमसीसी सम्झौता 32 महिनापछि संसदमा टेबल भएको छ। अब सांसदहरूलाई आफ्नो अभिमत राख्ने बाटो खुलेको छ। एमसीसीका कारण पेचिलो बन्दै गएको नेपाली राजनीतिमा चौतर्फी विरोध र दबावका बावजुद एमसीसीलाई शीर्ष राजनीतिक दलहरूले कसरी पार लगाउलान् भन्ने विषयलाई चासोका साथ हेरिएको छ। सत्ता गठबन्धनभित्रै एमसिसी बारेमा दुई मत देखिएको बेला नेपाली राजनीति थप तातेको छ। अझ रोचक त के छ भने सत्ता गठबन्धनमै रहेका दलहरूले दोहोरो चरित्रका कारण पनि एमसिसी विवाद थप उत्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सडक र सरकार दुवैतिर बसेर दोहोरो भूमिका निर्वाह गर्दा संसदमै टेबल भइसकेको एमसिसीमा अब के गर्लान् भन्ने विषय बनेको छ। संसदमा टेबल भए तापनि यथास्थितिमा पास गर्न नहुने भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले त लिखित रूपमै असहमति जनाइसकेका छन्। यस्तो अवस्थामा सत्ता घटक दलहरू के गर्लान्? केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर यो कम्प्याक्टको पार्ट अफ दि संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ। त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भए अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विदेशीहरूको चलखेलको केन्द्र बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता संसदमा पेश गरिएको आरोप लगाउँदै अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको दावी गर्नुभएको छ। एमाले सभामुखको भूमिका पक्षपातपूर्ण भएका कारण आफूहरू काम कारवाहीमा विमुख भएर बसेको भन्दै एमसिसीबारे कुनै ठोस धारणा राख्नबाट उम्कन खोज्दैछ। लामो समयदेखि आफ्ना मागहरू पुरा नभएको भन्दै उक्त मागहरू पुरा नभएसम्म कुनै पनि प्रक्रियामा पार्टी सहभागी नहुने एमालेको अडान यथावत छ। हामीलाई संसदीय काम कारवाहीमा भाग लिने वातावरण सभामुखले र सत्तारूढ गठबन्धनको तर्फबाट त्यो अवस्था सिर्जना नगरिकन नेकपा एमाले अरू बाटोमा जाँदैन। अहिले जसरी हामी पूर्ववत विरोधमा छौँ त्यो विरोध हाम्रो यथावत जारी रहन्छ। त्यसका लागि सभामुख समक्ष र सत्तारूढ गठबन्धन समक्ष हामीले जे जस्ता शर्तहरू अघि सारेका छौँ, यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूका बिचमा हामीले प्रष्ट गरिसकेका छौँ, ती कुराहरूमा उहाँहरूले कुनै न कुनै समाधान नगरिकन र हाम्रा एजेन्डाहरूलाई सम्बोधन गरिकन हामी कुनै पनि काम कारवाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ, हामी घेराउ गर्छौँ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीभित्र देखिएको मतभेद सडकदेखि सदनसम्म पुगेको छ। आफै सरकारमा रहने र आफै एमसिसीको विरोधमा उत्रिएर आफ्ना भातृ सङ्गठनका नेताहरूलाई आन्दोलनमा होम्याउने दोहोरो प्रवृत्तिले उनीहरूमाथि दोहोरो चरित्र देखाएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देवालले एमसिसीलाई कुन रूप अघि बढाएर पारित गराउलान् त्यो भने संसदका आगामी बैठकको गतिविधिले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।